लमजुङमा बुधबार एकै दिन 23 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। नेपाली सेनामा कार्यरत 20 जना सैनिक र 3 जना स्थानीयमा कोरोना संक्रमण फेला परेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार लमजुङमा कार्यरत नेपाली सेनाका 20 जना बेसी शहर नगरपालिका वडा नम्बर 7 रहेको ग्लोबल आईएमई ब्याङ्कका एकजना कर्मचारी र 2 बेसी शहरका स्थानीयमा समेत कोरोनाको संक्रमण देखिएको छ। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 सिउँडीबारमा रहेको नेपाली सेनाको पोस्टमा कार्यरत 20 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएको छ। ग्लोबल आईएमई ब्याङ्कमा कार्यरत बेसी शहर नगरपालिका 8 32 वर्षका पुरुष र बेसी शहर नगरपालिका वडा नम्बर 7 51 र 25 वर्षका पुरुषमा पनि कोरोनाको संक्रमण भेटिएको छ। संक्रमितहरूलाई सुन्दरबजार नगरपालिकामा रहेको नमुना सामुदायिक अस्पतालमा रहेको आइसोलेसन र बेसीसार नगरपालिका वडा नम्बर 7 रहेको आइसोलेसनमा ल्याउने तयारी भइरहेको छ। अहिले संक्रमित सबैको कन्ट्याक्ट ट्रेसिङ गरी थ्रोट स्वाब संकलन गर्न लागिएको सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले जानकारी दिनुभएको छ। प्रशासन स्रोतका अनुसार कोरोना संक्रमण फेला परेपछि बेसी शहरमा रहेको ग्लोबल आईएमई ब्याङ्कलाई सिल गरेर त्यहाँको कारोबार बन्द गराइएको छ। लमजुङमा हालसम्म 9 महिला सहित 139 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यी मध्ये 9 महिला सहित 111 जनाले कोरोना जितेर घर फर्किसकेका छन्। उता हिमालपारीको जिल्ला मनाङमा मंगलबार थप 2 कोरोना पुष्टि भएको छ। स्याङ्जाको चापाकोट घर भई मनाङ स्वास्थ्य कार्यालयमा कार्यरत स्वास्थ्य प्रमुखलाई नै संक्रमण पुष्टि भएको मनाङका प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले जानकारी दिनुभएको छ। स्वास्थ्य प्रमुख नै संक्रमित भेटिएपछि कन्ट्याक्ट ट्रेसिङका लागि जिल्ला अस्पतालको आकस्मिक सेवा बाहेक अरू सबै सेवा बन्द गरिएको मेडिकल अधिकृत डाक्टर सन्तोष अधिकारीले जानकारी दिनुभएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 16 घर भई मनाङ निस्याङ गाउँपालिका अन्तर्गत पिसाङ आधारभूत विद्यालयमा कार्यरत शिक्षकमा पनि कोरोनाको संक्रमण पुष्टि भएको छ। हालसम्म मनाङमा संक्रमितको संख्या 5 पुगेको छ भने 1 निको भइसकेका छन्। गत भदौ 7 गते संक्रमण पुष्टि भएका 2 शिक्षकको सम्पर्कमा आएका 115 जनाको पीसीआर परीक्षण गर्दा 2 संक्रमण पुष्टि भएको हो। कोरोनाको संक्रमण बढ्न थालेपछि मनाङको सदरमुकाम समेत रहेको चामे गाउँपालिकाले गाउँपालिका र ओडा कार्यालयहरूबाट दिइने अत्यावश्यक बाहेकका सबै सेवाहरू यही भदौ 15 गतिसम्मका लागि स्थगित गरेको गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घलेले जानकारी दिनुभएको छ। यता जिल्ला प्रशासन कार्यालय लमजुङले लमजुङमा एकै दिन 23 कोरोनाको संक्रमण पुष्टि भएपछि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञामा विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस COVID-19 यस जिल्लामा हालसम्म 139 व्यक्तिहरू संक्रमित भइसकेका छन्। गण्डकी प्रदेश प्रयोगशालाबाट प्राप्त COVID-19 परीक्षण नतिजा अनुसार नेपाली सेना 20 सहित बेसी शहर नगरपालिका वडा नम्बर 7 र 8 3 स्थानीयमा COVID-19 संक्रमण देखिएको तथा अन्य क्षेत्रमा समेत जोखिम बढेको हुँदा जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रको मिति 2077/5/10 गतेको निर्णय अनुसार बेसीसार नगरपालिकाको देहायका क्षेत्रमा स्थानीय प्रशासन ऐन 2028 दफा 6-3 र संक्रामक रोग ऐन 2020 दफा 2 बमोजिम मिति 2077/5/10 गते दिउँसो 3 बजेदेखि 2077/5/17 गते साँझ 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। यो आदेशको बर्खिलाफ भए गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने बेहोरा समेत जानकारी गराइन्छ। निषेधाज्ञा जारी हुने क्षेत्र बेसी शहर नगरपालिका वडा नम्बर 2, 3, 7 र 8 सम्पूर्ण बजार क्षेत्रभित्र 1 निषेधाज्ञा जारी भएका क्षेत्रमा देहायका कार्यहरू गर्न गराउन रोक लगाउने औषधि उपचार खाद्य वस्तु खरिद आफ्नै खेतबारीमा कृषिजन्य कार्य गर्ने जस्ता आवश्यक काममा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन एम्बुलेन्स बिरामी बोकेका गाडी खाद्य वस्तु तरकारी दुध खानेपानी
पेट्रोलियम पदार्थ बोक्ने गाड़ी, सब वाहन, फोहोर व्यवस्थापन गर्ने गाड़ी, निर्माण सामग्री, ढुवानीका साधन, पशु पंक्षीका दाना बोक्ने गाड़ी, संचारकर्मी, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने साधन र अनुमति प्राप्त साधन बाहेक कुनै प्रकारका सार्वजनिक वा निजी यात्रु तथा मालवाहक सवारी साधन सञ्चालन गर्न, अत्यावश्यक उपभोग्य वस्तु बिक्री गर्ने खाद्यान्न तथा तरकारी पसल, पेट्रोल पम्प, ग्यास डिपो, औषधि पसल बाहेक सम्पूर्ण पसल उद्योग व्यवसाय सञ्चालन गर्न, तर खाद्यान्न तथा तरकारी पसल बिहान 6 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइने। प्रमुख जिल्ला अधिकारी। उता काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि शुरू भएको निषेधाज्ञा थप 1 हप्ता लम्बिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले उपत्यकाका सुरक्षा निकायका प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफल गरी निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। यसअघि भदौ 3 गते मध्यरातिबाट लागू हुने गरी शुरू भएको निषेधाज्ञा बुधबार सकिँदै थियो। उपत्यकामा संक्रमण दर बढ्दो अवस्थामा रहेकाले 17 भदौसम्म निषेधाज्ञा थप्ने निर्णय गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभएको छ। सोमबार बसेको उपत्यका नगरपालिका फोरमको बैठकले पनि संक्रमण बढेको निष्कर्ष निकाल्दै 15 भदौसम्म निषेधाज्ञा लम्ब्याउने प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो। मंगलबार जिल्ला COVID-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC र काठमाडौँका मेयरहरू बीच भएको छलफलले पनि निषेधाज्ञा बढाउन सुझाव दिएको थियो। निषेधाज्ञा लगाइएको अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्कन पाइने छैन। बाहिर निस्कनै परेमा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। पछिल्लो 24 घण्टामा नेपालमा 885 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 13,253 जनाको स्वाब परीक्षण गर्दा 885 जनामा संक्रमण देखिएको हो। बुधबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 34,418 पुगेको छ। कोरोना भाइरस संक्रमण निको भएर 24 घण्टामा 385 जना घर फर्किएका छन्। हालसम्म 19,504 जना घर फर्किसकेका छन् भने हालसम्म होम आइसोलेसनमा 6,028 जना र संस्थागत आइसोलेसनमा 8,711 जना रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 301 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 230, ललितपुरमा 47 र भक्तपुरमा 24 जना संक्रमित देखिएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बुधबार जानकारी दिएको छ। कोरोना संक्रमणका कारण नेपालमा 175 जनाको मृत्यु भएको छ।